क्रिकेट एसोसिएसन अफ नेपाललाई कि हामीलाई अहिलेसम्म लङ क्याम्प अभाइलेबल गरिदिनु भएको थियो. हामीले सक्दो हामीले जति पनि ट्रेनिङमा राम्रो गरेको छौँ होइन, आशा छ हामीले अवश्य क्वालिफाई भएर फर्किनेछौँ. टिम वाइज हाम्रो एकदमै राम्रो टिम छ, ब्यालेन्सिङ टिम छ, सो हामीले चाहिँ राम्रो प्रदर्शन गरेर फर्किनेछौँ. चाहिँ प्रिमियर कपको लागि हामीले तयारीको लागि चाहिँ हामीले 20 दिन जस्तो पोखरामा प्र्याक्टिस गर्ने मौका पाएको थियौँ. नेपाल क्रिकेट सङ्घले हामीलाई पोखरामा तयारी स्वरूप पठाउनु भएको थियो र यसको लागि पनि हामी एकदम धन्यवाद दिन चाहन्छौँ नेपाल क्रिकेट सङ्घलाई र गण्डकी प्रदेश क्रिकेट सङ्घलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले हामीलाई धेरै हेल्प गर्नुभयो, धेरै सहयोग गर्नुभयो त्यो क्याम्पको बसाइको अवधिभरि. र हामीले यस क्याम्पको अवधिभरि हामीले नेसनल क्रिकेट टिमका ट्रेनर हाम्रो अब्दुल सत्तार सरले पनि हामीलाई धेरै महत्त्वपूर्ण सहयोग गर्नुभएको थियो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु अब्दुल सत्तार सरलाई पनि. र हामीले यो क्याम्पको अवधिभरि नै हामीले एउटा फिटनेसलाई पनि अलिकति इम्पोर्टेन्ट रूपमा लिएको थियौँ र यसलाई हामीले फिटनेस पनि हामीले एकदमै राम्रो तरिकाले फिटनेसमा अलिकति सुधार गर्ने मौका पनि मिलेको थियो र यो सबै कुराको लागि चाहिँ हामी नेपाल क्रिकेट सङ्घलाई एकदमै आभारी र कृतज्ञ छौँ. हामी नेपाल क्रिकेट सङ्घप्रति जुन सरकारी तरिकाले हामीलाई लामो अवधिसम्म एउटा क्याम्प राख्ने मौका दिनुभयो र हामी फुल्ली नै यस एसिया प्रिमियर कपमा हामी उपाधिकै दावेदारीको रूपमा नै हामी जाँदैछौँ र यो उपाधिको दावेदारीको रूपमा हामीलाई यति लामोसम्म क्याम्प दिनुभयो र ट्रेनर दिनुभयो, सबै कुराहरूको फेसिलिटिजहरू सबै कुराहरूको उपलब्ध गराइदिनु भएकोमा नेपाल क्रिकेट सङ्घलाई पनि म धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो 2 शब्द यहीँ समाप्त गर्न चाहन्छु.